दिल्लीमा गोजमुमोका नारी मोर्चा द्वारा गरिएको धरनाको विषय। धरना चाहिँ हाम्रो गोर्खा जातिको अस्तित्व अस्मिताको सवालमाथि नै छ। गोर्खाल्यान्डको निर्माण जो संविधानको दायरा भित्र नै भएको हुनुपर्छ भन्ने हाम्रो जो टेक छ त्यसैमाथि छ। तर गोर्खाको सम्पूर्ण इतिहासको बयान आज हामी यो छोटो यो अन्तर्वार्तामा हामी गरिबस्न सक्दैनौ। तर गोर्खाको भारतमा इतिहासलाई हेरि पठाउँदाखेरि चाहिँ गोर्खा अर्को जग्गाबाट माइग्रेट गरेर भारतभित्र पसेको जाति होइन, तर गोर्खाको वासस्थान नै काटेर भारतभित्र हालिएको हो। अनि त्यसो भएको कारणले गर्दा गोर्खाको भूमि अर्थात गोर्खाहरूको जो ल्यान्ड थियो त्यो ल्यान्डमा बसिरहेका बासिन्दाहरूसँगै भारतभित्र यो ल्यान्ड पसेको हुनाले गर्दा यो ल्यान्डको स्थिति कस्तो हुनुपर्छ, यसको संवैधानिक अवस्थान कस्तो हुनुपर्छ, त्यसको क्याटेगोराइजेसन कस्तो हुनुपर्छ, यो विषयमाथि खास काम आज पर्यन्त केन्द्र सरकारले गरेको जस्तो हामीलाई लाग्दैन। गोर्खाले 100 वर्षभन्दा पनि ज्यादा यस प्रकारले आफ्नो जमिनलाई एउटा विशेष विशेषता सरकारले दियोस्, संवैधानिक मान्यता दियोस् सरकारले भनेर आन्दोलित भएर यस्तो 100 वर्षभन्दा पनि ज्यादा समय बिताइबस्नुपर्ने, यसमा हामी जनता हामी गोर्खा जाति समुदाय दोषी छैनौ, तर सरकारको व्यवस्थापकहरू नै यसमा चाहिँ दोषी ठहरिएका छन्। किनभनेदेखि चाहिँ जब यो इतिहासको अन्तरालमा गोर्खा बसिरहेको गोर्खा भूमि गोर्खाहरूको ल्यान्ड भारतभित्र प्रवेश गराइयो, लगभग भारतीय आर्काइभहरूमा राखिएको म्यापहरू अनुसार हामीले भारतको नेसनल आर्काइभहरूमा राखिएको म्यापहरू अनुसार कमसे कम पनि 64,000 वर्ग किलोमिटर ल्यान्ड चाहिँ भारतभित्र गोर्खाहरूको ल्यान्ड पसेको हो, गोर्खावासी सँगसँगै गोर्खाहरूको ल्यान्ड पसेको हो। त्यस्तो अवस्थामा पनि आज हामीले लगभग 6,500 वर्ग किलोमिटर अर्थात लगभग 10 गुणा कम्ती जमिन चाहिँ गोर्खाहरूको नाममा गोर्खाल्यान्ड भनेर एउटा राज्य भारतीय संविधानभित्र भारतको यो जुन चाहिँ प्रभुसत्ताभित्र भारतभित्रै चाहिँ यसलाई निर्माण गरिदेऊ न भनेर हामीले बारम्बार विन्ती गर्दा पनि आन्दोलित हुँदा पनि सरकारले यस पक्षमा यसतर्फ विचार नगर्नु यसलाई अवहेलना गरेको जस्तो हामी देखिरहेका छौँ। त्यसर्थ जनता जनार्दनलाई हामी के भन्छौँ भने आज कतिपय गोर्खा ल्यान्ड प्रति आशी कतिपय राष्ट्रिय संस्थाहरूले पनि कार्यक्रमहरू गरिरहेका छन्। त्यस्तै तरिकाले गोजमुमुले कहिले पनि गोर्खाल्यान्डको आन्दोलनलाई पर राखेन, यसले अगाडि बढाइ नै रह्यो र आजसम्म गरिरहेको क्रममा आज गोर्खा जनजाति मुक्ति गोर्खा जनमुक्ति मोर्चाको नारी मोर्चाले दिल्लीमा गएर धरना गरेको त्यो हामी देख्दैछौँ। यसमा विभिन्न प्रकारको प्रतिक्रिया क्रियाहरू आइराखेको छ र यो प्रतिक्रियाहरू मध्येमा धेरै प्रतिक्रियाहरू चाहिँ नकारात्मक छन् हामी त्यो देखिरहेका छौँ। यो एउटा नौटङ्की मात्रै हो जस्तो अनि यो बेकारको कुरा गरिरहेको जस्तो धेरै धेरै बुद्धिजीवीहरूले पनि अन्य पार्टीका सदस्यगणले पनि गोजमुमुलाई यस प्रकारले नकारात्मक कुराहरू भनेको प्रतिक्रिया जनाएको हामी देख्दछौँ। हामीलाई यही कुरा भन्नु छ कि गोर्खाको जातिको अस्तित्व र अस्मिताको सवालमा अनि गोर्खाको भूमिको जो अस्तित्वको सवालमाथि यदि अन्यहरूले चुपचाप बसिरहेका छन् रमितै हेरिरहेका छन् तपाईँ जसहरूले चाहिँ नेगेटिभ प्रतिक्रिया नकारात्मक प्रतिक्रियाहरू जनाइरहनु भएको छ तपाईँहरूले चाहिँ के गर्दै बसिरहनु भएको छ, तपाईँहरू रमितै हुनुभएको कारणले गर्दाखेरि नै आज यो गोर्खाको यो मजबुत अनि गोर्खाको अधिकारको कुरा गोर्खाको हक र दाबीका कुराहरूमा यो चाहिँ नजरअन्दाज भएर बसेको हामी देख्छौँ। हामी जम्मै के गोजमुमुका कर्मठ सदस्यहरू र यसका नेता
गणहरू अनि अनि अन्य जुनसुकै पार्टीका व्यक्ति व्यक्ति विशेषहरू किन नहौ, कार्यकर्ताहरू किन नहौ, तर समग्र गोर्खा जाति विशेषको दार्जिलिङ खरसाङ कालिम्पोङ सिलगढी तराई डुवर्सका सबैजना एकसाथ अनि राष्ट्रभरिकै गोर्खाहरू आन्दोलित हुनुपर्ने र केन्द्र सरकारलाई यस प्रकारले आवाज दिनुपर्ने, ढकढकाउनु पर्ने, तर यस यो बखत चाहिँ नकारात्मक प्रतिक्रियाहरू दिने बखत चाहिँ पटक्कै होइन भनिकन पनि हामी यहाँबाट हाम्रा प्रियजनहरू जसहरूले यो कुराहरूलाई बुझेका छैनन् र साथ हात दिइरहेका छैनन् उहाँहरूलाई यो प्रकारको आह्वान पनि हामी गर्न चाहन्छौँ। र आज हामीलाई दुःख सहित भन्नु छ, हाम्रो एकताको कमीको कारणले गर्दाखेरि नै आज केन्द्र सरकारले हामीलाई याद नगरेको हामी देख्छौँ। बङ्गालले केही गर्न सक्ने होइन, तर बङ्गालले हाम्रो विरोधै गरेको छ, पक्षमा केही भनेको छैन, अनि बङ्गालले हामीलाई राज्य दिन सक्ने पनि होइन, यो केन्द्रकै काम हो। तर केन्द्रलाई जुन प्रकारको प्रेसराइज हामीले गर्नु पर्थ्यो त्यो भएको छैन। मेरा पूर्व वक्ताले अगावैबाट भन्नुभयो, हामीले बनाएका जति पनि एमपीहरू थिए, भाजपाका एमपीहरू थिए, उनीहरू सबैलाई चाहिँ हामीले गोर्खाल्यान्डको खातिर हामीले एमपी बनाएका थियौँ। तर एमपी भएदेखि यसो चाहिँ प्राय जस्तो सबै एमपीहरूले नै आजसम्मको तिनैजना एमपीहरूले ढाड्दै ढाड्दै गोर्खालाई ढाड्दै ढाड्दै ल्याएको देख्छौँ। र अब यो जुन चाहिँ शासन छ, यो शासन अन्तिने समय आएको छ। 24 केन्द्रीय यो संसदीय यो भोट हुनेवाला छ, र यो चुनावभन्दा अगाडि अब एउटै संसदीय सेसन रहेको छ। यो सेसनमा पनि केही नभएको खण्डमा चाहिँ भाजपा दार्जिलिङबाट निमिट्यान्न भएर जानेछ। त्यति मात्रै होइन, तर हाम्रो आन्दोलन चाहिँ सकिने छैन, र हामीले आन्दोलनको अरू रूप लिएर, अरू कुन रूप लिएर हामी अगाडि जानुपर्छ। तर संवैधानिक तवरले अनि अहिंसक तवरले, तर हामीले एकीकृत तवरले आन्दोलित नभएको खण्डमा चाहिँ हाम्रो उद्देश्य मात्रै नभएर, यहाँ एस्पिरेसनको कुराहरू गर्छौँ हामी, तर हाम्रो हक र दाबीका जो कुराहरू छन् त्यो त्यसै पसरिएर रहनेछ, त्यो अवहेलित भएर रहनेछ भनेर हामी सबैलाई आह्वान गर्छौँ। एकीकृत भएर अब रहेको केही महिना पनि एकीकृत भएर केही पहलहरू गर्ने, दिल्लीमुखी कार्यक्रमहरू गर्ने जनताप्रति पनि आह्वान, अन्य अन्य विभिन्न राजनैतिक पार्टीहरूलाई पनि हामी यहाँबाट एक भएर एउटै मञ्चमा आएर अगाडि बढ्ने आह्वान पनि हामी गर्दछौँ।